कर्णाली प्रदेश विकासका दृष्टिले धेरै पछाडि छ। शैक्षिक स्तर पनि माथि उठ्न सकिरहेको छैन भने सबै बालबालिकाहरू विद्यालयसम्म पुगेका छैनन्। त्यसैले बालबालिकालाई विद्यालयप्रति आकर्षण बढाउन तथा पठन पाठन सुधारका लागि प्रदेश सरकारले सुधारका विभिन्न कार्यक्रमहरू अघि सार्दै आएको छ। शैक्षिक सुधारमा परिवर्तन ल्याउने उद्देश्यले नै जुम्लाको विभिन्न पालिकाका विद्यालयहरू प्रविधि मैत्री बनाउन थालिएका छन्। पहिलो चरणमा कन्का सुन्दरी गाउँपालिकाभित्र रहेका विद्यालयहरू प्रविधि मैत्री बनाउन थालिएका छन्। आर्थिक वर्ष 2078-79 यो पालिकाभित्र रहेका 7 विद्यालयको माध्यमिक तहमा डिजिटल अनलाइनका माध्यमबाट पठन पाठन थालिएको हो। विद्यालयमा सिसिटिभी जडान गरिएका छन् भने कम्प्युटर, डिजिटल बोर्ड जस्ता आइसिटीका माध्यमबाट पढाइ थालिएपछि विद्यार्थीहरू बढ्न थालेका छन्। प्रविधिको माध्यमबाट पढाइ हुँदा विद्यार्थीहरू निकै उत्साहित हुने गरेका छन्। अरू स्मार्ट बोर्ड आएदेखि हामीले राम्रोसँग बुझेका छौँ। कुनै भिडियोबाट पनि हेरेका छौँ हामीले धेरै सम्पूर्ण सबै विषयको हामीले भिडियोबाट पनि यो कथा के रहेछ कस्तो रहेछ भनेर ए भिडियोमा पनि हेर्न सकेका छौँ हामीले। अनि त्यति नै अब सम्पूर्ण कुरा सबै बुझेका छौँ। अनि पहिलाको बोर्डभन्दा नि यो बोर्डबाट त आएदेखि चाहिँ हाम्रो वृद्धि विकास चाहिँ धेरै भएको छ। पहिला हाम्रो बोर्ड हुन्थ्यो, बोर्डमा हामीले हिसाब गर्दाखेरि सरले हिसाब गर्दाखेरि त्यो मेटिन्थे, कतिपय साथीहरूले नसारेको हुन्थे अनि हामीहरूले नसारेको त्यो पुनः प्रयोग गर्न हामीले सक्दैन थियौँ। त्यसपछि जब डिजिटल बोर्ड आइसकेपछि सरले एउटा हिसाब गरिसकेपछि अनि त्यो हिसाब अब्सेन्ट भएको दिनमा पनि हामीले पुनः अर्को दिनमा आएर पनि सेभ गरेर राखेका हुन्छौँ। अर्को दिनमा आएर सजिलैसँग खोलेर हामीले हेर्न सक्छौँ। प्रविधि मैत्री पढाइले विद्यार्थीहरू मात्र होइन शिक्षकहरूलाई समेत सहज बनाएको छ, जसले गर्दा सीमित कक्षाका लागि मात्र प्रयोगमा ल्याइएका यस्ता प्रविधि सबै कक्षामा विस्तार गर्नुपर्ने शिक्षकहरूको राय छ। विद्यार्थीहरू अहिले टिचरभन्दा पनि बढी जान्ने विद्यार्थी भएको छन् क्या। त्यति अगाडि प्रविधिमा अरू कहिले हामीहरू मैले पनि सर त्यहाँ होइन यसरी जाने, यो डकुमेन्ट यहाँ छ, यसलाई यसरी चलाउनुहोस्, यसलाई यस्तो गर्दा राम्रो होला भन्दाखेरि विद्यार्थी सिक्नमा त्यति इच्छुक रहेछ भन्ने कुरा, त्यो प्रविधि सामान आयो भने विद्यार्थी त्यति अगाडि इच्छुक रहेछ भन्ने कुरा त्यसले देखाएको छ। अनि सिकाइ एकदम राम्रो प्रभावकारी भएको छ। अनि त्यसपछि प्रत्येक उसमा सिसी क्यामेरा भए हुनाले पनि विद्यार्थीले के गरिरहेछन् अनि अनुशासनका कुराहरू सब मेन्टेनिङ गर्न पनि अफिसबाट एकदम सजिलो भएको छ। विश्वको यो परिवेशमा अहिले विद्युतीय शासन आइरहेको यो वर्तमान परिवेशमा यो हरेक विद्यालयमा तपाईँको यो के अरे यो नेट इन्टरनेटका कुराहरू, अब यो स्मार्ट डिजिटल बोर्डका कुराहरू होइन, अब यो हरेक कुरामा चाहिँ यो विश्व नै डिजिटल गयो भएको कारणले अब यो बिस्तारै सुधार हुँदै आएको छ। अब भर्खर हाम्रो स्कुलमा 8-9-10 क्लासमा यो चाहिँ लागू। प्रविधि मैत्री पठन पाठनले विद्यार्थीको आकर्षण बढ्ने मात्र नभई नतिजा सुधार हुने पनि अपेक्षा गरिएको छ। त्यसैले शिक्षक विद्यार्थीको माग अनुसार कन्का सुन्दरी गाउँपालिकाले सबै तहका विद्यालयलाई प्रविधि मैत्री बनाउनका लागि दाताहरू जुटाउने पहल गरिरहेको छ। कन्का सुन्दरी गाउँपालिकाले यो पटक चाहिँ हामीले सोचिरहेका छौँ त्यो विद्यालयभन्दा अन्य विद्यालयलाई पनि समन्वय गरेर विद्यालयभित्र चाहिँ बिग्रे भत्किएका चाहिँ सामग्रीहरूको एकपटक ठुलो वृहत तरिकाले चाहिँ मर्मत सम्हारको लागि पनि चाहिँ प्राविधिक बोलाएर हुन्छ कि अथवा जान्ने व्यक्तिलाई यहीँ बोलाएर सेवा सुविधा दिएर हुन्छ कि उनीहरूलाई मर्मतमा ल्याएर सुचारु गर्ने पनि भन्ने भइरहेको छ। यो त थोरै एउटा भोग जगाउनेको रूपमा मात्रै भएको छ, धेरै सरहरूले पनि भन्नु। शिक्षा आर्जन गर्नका लागि नेपाली भाषा उत्पत्ति भएको जिल्लाको रूपमा चिनिन्छ जुम्ला। जिल्लाको कन्का सुन्दरी गाउँपालिकाका नागरिकहरूले कुनै बेला भोजपत्र, ढुङ्गा, शिलाबाट शिक्षा लिएका थिए। क्रमशः खरिपाटी, कालोपाटी, चक, डस्टर, कापी र कलम हुँदै डिजिटल प्रविधितर्फ अघि बढेको जुम्लाको विकासका लागि तिनै तहले साथ दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि जुम्लाबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।